नमस्ते दर्शकबिन, तपाईँ अहिले लकडाउनमा हुनुहुन्छ, हामी सबै लकडाउनमा छौँ अहिले, देशभरि नै संसारभरि नै धेरै देशहरू अहिले लकडाउनमा छन् र करोडौँ परिवारहरू अहिले घरभित्र हुनुहुन्छ र आशा छ तपाईँ पनि स्वस्थ हुनुहुन्छ, म पनि स्वस्थ छु र भगवान्को कृपाले हामी सबै स्वस्थ छौँ। दर्शकबिन, यो लकडाउनको बेला हामी घरमा छौँ र घरमा इन्टरनेट चलाउनु पर्ने हुन्छ, टेलिभिजन हेर्नुपर्ने हुन्छ अनि त्यही कारण हामीले हाम्रा दिनहरू बिताउनु पर्ने हुन्छ त्यही तरिकाले। र तपाईँको व्यवसायमा इन्टरनेट थियो होला, तपाईँको पसलमा इन्टरनेट थियो होला, त्यो इन्टरनेट तपाईँको घरमा नहुनसक्छ र तपाईँले त्यो इन्टरनेट अहिले छिमेकीको अथवा कसैको चलाइरहनु भएको छ, तपाईँको मोबाइलमा चल्छ, तर तपाईँको डेस्कटपमा पनि कतिपय कामहरू हुन्छन्, यो लकडाउनको बेला काम गर्नुपर्ने हुन्छ र त्यो मोबाइलको नेटलाई कसरी कम्प्युटरमा चलाउने, डाटा केबल जोडेर कसरी तपाईँको डेस्कटपमा त्यो इन्टरनेटलाई चलाउने भन्ने कुरा महत्त्वपूर्ण कुरा हो र त्यसरी हामीले कतिपय कामहरू गर्न सक्छौँ र आउनुहोस् मोबाइलबाट डाटा केबल जोडेर कसरी कम्प्युटरमा इन्टरनेट चलाउन सकिन्छ त्यो कुरा सिकौँ। दर्शकबिन, तपाईँ लकडाउनमा हुनुहुन्छ अहिले र पछि लकडाउन खुलेपछि पनि यो तपाईँले गर्न सक्नुहुन्छ। सबैभन्दा पहिले तपाईँसँग एउटा एन्ड्रोइड मोबाइल चाहिन्छ, सेलफोन तपाईँसँग पक्कै पनि छ र त्यसपछि डाटा केबल चाहिन्छ र सबैभन्दा पहिले तपाईँले यो जुन डाटा केबल हाल्ने ठाउँ हुन्छ तपाईँले त्यहाँ आफ्नो डाटा केबललाई छिराउनुहोस्। त्यसपछि तपाईँले यो मोबाइलको डाटा केबल जुन हुन्छ तपाईँले त्यसलाई कम्प्युटरमा त्यसलाई कनेक्ट गर्नुपर्ने हुन्छ र मैले कनेक्ट गरिसकेको छु र तपाईँले भर्खरै आवाज पनि सुन्नुभयो। अब तपाईँले दोस्रो स्टेप के गर्नुपर्ने हुन्छ भने तपाईँले यसको लकलाई खोलेर यो लक खोल्नुपर्ने हुन्छ र लक खोलिसकेपछि फेरि कम्प्युटरमा तपाईँले नोटिफिकेसनको आवाज सुनिरहनु भएको छ अहिले र यहाँ अहिले चलिरहेको छ इन्टरनेट अथवा वाइफाई चलिरहेको छ मोबाइलमा। इन्टरनेटमा तपाईँसँग कुनै पनि वायर छैन, कनेक्सन छैन। अब हामीले यो जुन चलिरहेको वाइफाईले हामीले कम्प्युटरमा चलाउनु पर्ने हुन्छ। त्यसको लागि तपाईँको मोबाइलमा एउटा अप्सन हुन्छ वाइफाई हटस्पट भन्ने हुन्छ, यसलाई तपाईँले अन गर्नुपर्ने हुँदैन, यसलाई चाहिँ तपाईँले 3 सेकेन्डसम्म थिच्नुपर्ने हुन्छ। 1, 2, 3 थिचिसक्नुभयो, थिचिसकेपछि तपाईँको एउटा अर्को तपाईँको चाहिँ पेज खुल्छ र त्यहाँभित्र तपाईँले पाउनुहुन्छ अदर सेयरिङ मोड भन्ने हुन्छ, त्यहाँ तपाईँले चाहिँ टच गर्नुहोस् र टच गरिसकेपछि सेयर फोन नेटवर्क भिया ब्लुटुथ भन्ने लिएछ अनि अर्को चाहिँ सेयर फोन नेटवर्क भिया युएसबी भन्ने छ, तपाईँले युएसबीलाई अन गर्नुपर्ने हुन्छ र हामी अहिले यहाँ गएको छौँ। हाम्रो इन्टरनेट अहिले अन आइडेन्टिफाइड नेटवर्क भनेर भनिरहेको छ। मेरो विन्डोमा अहिले विन्डोज 10 छ, अपरेटिङ सिस्टम मैले विन्डोज 10 हालेको छु र अहिलेसम्म यो ओके भइसकेको छैन, यो अन भइसकेको छैन, अहिले इन्टरनेट डिजेबल छ र तपाईँले देख्नुभयो यो भर्खरै इनेबल भइसक्यो। मैले कुनै पनि वायर कनेक्ट गरेको छैन, तपाईँले चेक गर्न सक्नुहुन्छ मेरो कम्प्युटरको पछाडिपट्टि मैले कुनै पनि इन्टरनेटको वायर हालेको छैन। यो पछाडि यहाँ जुन हामीले इन्टरनेट जोड्ने ठाउँ छ त्यो इन्टरनेट जोड्ने ठाउँमा हामीले कुनै पनि वायर जोडेको छैनौँ। तपाईँलाई यसको चाहिँ यसले चिटिङ गर्यो भन्नु थाल्नुहुन्छ होला, मैले चिटिङ गरेको छैन र हामीले कुनै पनि वायर कनेक्ट गरेको छैन र भर्खरै मैले तपाईँलाई यो मोबाइलबाट कम्प्युटरमा इन्टरनेट कनेक्ट गराइसकेको छु। अब यो चलेको छ कि छैन भन्ने कुरा चाहिँ अब हामी कम्प्युटरमा नेट चलाएर हेर्नेछौँ र यसरी हामीले इन्टरनेट चलाउन सक्छौँ। मैले अहिले इन्टरनेट चलाएर तपाईँलाई देखाइरहेको छु र तपाईँ हेर्न सक्नुहुन्छ यहाँनिर लाइभ न्युज, हामीले अहिले न्युज नै हेर्नुपर्ने हुन्छ धेरै जस्तो र तपाईँ कहाँको न्युज हेर्न चाहनुहुन्छ ती सबै न्युजहरू हामीले यहाँ हेर्न सक्छौँ, नेपाली हिन्दी इङ्ग्लिस न्युजहरू हेर्न सक्छौँ हामी। त्यस्तै गरेर दर्शकबिन, हामीले तपाईँको घरमा साना साना नानीहरू छन् भने किड्सहरू छन् भने उनीहरूलाई पनि केही कुराहरू हामीले देखाउनु पर्ने हुन्छ। किड्स सोहरू धेरै हुन्छन् इन्टरनेटमा र यहाँ तपाईँले किड्स सोहरू हेर्न सक्नुहुन्छ, हजारौँ किड्स सोहरू छन् यहाँनिर। यसरी हामीले तपाईँ हेर्न सक्नुहुन्छ यसरी इन्टरनेट मैले चलाएर देखाइसकेको छु। तपाईँको घरमा तपाईँको मोबाइलमा इन्टरनेट छ, छिमेकीले तपाईँलाई इन्टरनेट मोबाइलमा दिएका छन् भने त्यसलाई डेस्कटपमा कसरी चलाउने भन्ने कुरा मैले तपाईँलाई देखेँ। अवश्य दर्शकबिन, अर्को भिडियोमा फेरि कुनै कुरा सिक्न मन भए कमेन्ट बक्समा लेख्नुहोला र तपाईँलाई भिडियो मन परे सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। हवस् त, यहाँको दिन शुभ रहोस्। नमस्ते।